नेपाली कांग्रेसले आगामी निर्वाचनमा सत्ता गठबन्धनकै दलहरूबीच चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेसँगै राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। कांग्रेसले उक्त निर्णय सार्वजनिक गरे लगत्तै कम्युनिस्ट घटकबीचको चुनाव केन्द्रित समाजवादी केन्द्र निर्माणका निम्ति यसका समर्थक दलहरू एकै ठाउँमा उभिएका छन्। समाजवादी केन्द्रले केही दिन अघिदेखि नै अनौपचारिक छलफल हुँदै आए पनि कांग्रेसले सत्ता गठबन्धनको सन्दर्भमा लिएको निर्णयले केन्द्रको छलफलले पनि प्राथमिकता पाएको छ। छलफलले प्राथमिकता पाएको मात्रै नभई मंगलबार समाजवादी केन्द्रको पक्षमा रहेका नेताहरू कांग्रेससँगको गठबन्धन नभत्किने गरी कम्युनिस्ट घटकबीच एकता गर्ने गरी अघि बढेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झरनाथ खनाल र राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतम बीच छलफलमा यो निष्कर्ष निस्किएको हो। छलफलमा तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्य थिए। यता सत्ता साझेदार मध्येकै नेकपा एकीकृत समाजवादीले पनि सत्ता गठबन्धनलाई निरन्तरता दिँदै वाम एकताका लागि पहल गर्ने भएको छ। जनता समाजवादी पार्टी जसपाबाट कारबाहीमा परेपछि नयाँ राजनीतिक दल खोल्ने तयारीमा रहेका डाक्टर बाबुराम भट्टराईले पनि मंगलबार दिउँसो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर छलफल गरेका थिए। प्रचण्ड र भट्टराई बीचको यो छलफल प्रारम्भिक मात्रै भएको भन्दै तत्काल निष्कर्ष ननिस्कने डाक्टर भट्टराई निकट मानिने नेता विश्वदीप पाण्डे बताउँछन्। उनका अनुसार केन्द्रको रणनीति तय गर्न निरन्तर जसो छलफल हुँदैछ। संघ र प्रदेशको चुनावसम्म समाजवादी केन्द्रले कांग्रेससँगको गठबन्धन तोड्न सक्ने पनि आंकलन गरिएको छ। समाजवादी केन्द्र कस्तो बन्ला, यसले आगामी चुनावमा ठूला दललाई धक्का दिने हैसियत राख्छ वा राख्दैन, यो मुख्य प्रश्न हो। तर गठबन्धनलाई निरन्तरता दिने कांग्रेसले निर्णय गरे लगत्तै समाजवादी केन्द्र निर्माणको लागि दौडधुप गर्नुलाई पनि विभिन्न कोणबाट विश्लेषण गरिएको छ। यद्यपि केन्द्र निर्माणबारे कम्युनिस्ट नेताहरू केही समय अघिदेखि नै छलफलमा भने थिए। यो दौडधुप र छलफलले केन्द्रलाई तीव्रता दिन खोजेको रूपमा बुझ्न सकिन्छ भने कांग्रेसको निर्णयलाई काउन्टर दिन अथवा चुनावमा सिट बार्गेनिङका लागि छलफल थालेको पनि राजनीतिक वृत्तमा टिप्पणी भएका छन्। स्थानीय तहको निर्वाचनमा भएको चुनावी तालमेल र त्यसको नतिजासँग कांग्रेस सहित सबै दल सन्तुष्ट नभएको चुनावपछि नेताका भाषण र अभिव्यक्तिले दर्शाउँछन्। स्थानीय तहको चुनावमा नै गठबन्धन सहित जाने वा नजाने भन्ने बारे लगभग सबै जसो दलमा दुई धार थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवाका निकटतम प्रतिस्पर्धी नेता शेखर कोइराला स्थानीय तहको चुनावमा कांग्रेस एक्लै लड्ने अडानमा हुँदाहुँदै देउवाको एकल निर्णयले सत्ता गठबन्धन सहित चुनावमा होमिएको थियो। नेकपा एकीकृत समाजवादीले पनि विवादकै बीच गठबन्धन मार्फत चुनाव लडेको थियो। पार्टी अध्यक्ष माधव कुमार नेपाल र अन्य नेताहरूले पनि गठबन्धनले फाइदा नगरेको अभिव्यक्ति दिँदै आएका छन्। स्थानीय तहको चुनावको मुखैमा चितवनमा भएको सत्ता गठबन्धनको सभामा भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनकी साझा उम्मेद्वार रेणु दाहालले चुनाव नजिते देश नै दुर्घटनामा पर्ने बताएपछि आलोचित बनेका उनका बुबा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि गठबन्धनको निरन्तरताबारे बोली फेरिरहन्छन्। यस्तै सत्ता गठबन्धनको अर्को साझेदार दल जनता समाजवादी पार्टी जसपा अनौपचारिक रूपमा विभाजन भइसकेको छ। अध्यक्ष उपेन्द्र यादवले पार्टीमा कारबाही गरेपछि डाक्टर बाबुराम भट्टराई नयाँ दल दर्ता गर्ने तयारीमा छन्। भट्टराईले नयाँ दल खोलेर चुनावी समीकरण गर्छन् वा अन्य दलमा प्रवेश गर्छन् निश्चित छैन। यदि दल खोले भने पनि सानो दलको कम प्रभाव हुन्छ, जसरी स्थानीय तहको निर्वाचनमा जनमोर्चाको प्रभाव कम परेको थियो। स्थानीय तहको निर्वाचनमा कांग्रेसले तालमेल नगरी एकल उम्मेदवारी दिएका करिब 50 स्थानीय तहमा जितेको थियो। 753वटा स्थानीय तह मध्ये कांग्रेसले 329, एमाले 206, माओवादी केन्द्रले 121, जसपाले 30, नेकपा यसले 20, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 16 र अन्यले 31वटा स्थानीय तहमा जित निकालेका थिए।
नेपाली कङ्ग्रेसका नेता रमेश रिजालले स्थानीय तहको निर्वाचनमा महानगर र उपमहानगरपालिकामा मात्रै अनिवार्य रूपमा चुनावी तालमेल गर्ने भनिएको र अन्य स्थानीय तहलाई आवश्यकताको आधारमा तालमेल गर्ने निर्णय भएको स्मरण गरे। उनले भने स्थानीय तहको निर्वाचनमा महानगर र उपमहानगरलाई बाहेक गठबन्धन अनिवार्य थिएन, तसर्थ दलहरूले गठबन्धनको निर्णय नमानेको भन्न मिल्दैन। कङ्ग्रेस नेत्री डाक्टर डिला सङ्ग्रौलाले पार्टीले निर्णय गरे अनुसारै आगामी चुनावसम्मै गठबन्धनले निरन्तरता पाउने विश्वास व्यक्त गरेकी छन्। उनले देश सञ्चारसँग भनिन्, कम्युनिस्ट घटक बीचको चुनाव केन्द्रित समाजवादी केन्द्रको छलफल समेत सत्ता गठबन्धनलाई निरन्तरता दिने र बलियो बनाउन केन्द्रित भएको छ। गठबन्धनको आवश्यकता छ भनेर बाहिर बोले पनि सभापति देउवा निकट मानिने नेताहरूले समेत गठबन्धन नरुचाएको देखिएको छ। देउवा निकट मानिने नेता मोहन बस्नेतले आगामी निर्वाचनमा पनि गठबन्धन सहित जाने निर्णय राम्रो भए पनि आफ्नो निर्वाचन क्षेत्रमा भने एक्लै चुनाव लड्न पाउनुपर्ने माग गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटा र नेता बस्नेत सिन्धुपाल्चोक एकै निर्वाचन क्षेत्रका हुन्। सत्ता गठबन्धन हुँदा आफूले सिट पाउन नसक्नेतर्फ लक्षित गर्दै उनले आफ्नो क्षेत्रमा गठबन्धन हुन नहुने नेतृत्वसँग माग गरेका हुन्। बस्नेत स्थानीय तहको निर्वाचनमा पनि गठबन्धन भत्काउन लागि परेका थिए। कङ्ग्रेसका केन्द्रीय सदस्य मध्ये 75 देखि 77% केन्द्रीय सदस्य देउवाको समर्थनमा रहेको भनिए पनि देउवाका सबै निर्णयमा सहमति नजनाउँदा कतिपय अवस्थामा देउवाले चेतावनी समेत दिँदै आएका छन्। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य पार्टीको संगठन, जनाधार, पार्टीमा कार्यकर्ताको लगानी, राष्ट्रिय तहको चरित्र लगायतका कारण काङ्ग्रेसलाई नै गठबन्धन ठूलो चुनौती हुने मान्दछन्। उनले प्रदेश र सङ्घको चुनावमा धेरै बागी उठ्न सक्ने सम्भावना देखेका छन्। उनले देश सञ्चारसँग भने, डरले बनेको सत्ता गठबन्धन दिगो र विश्वासिलो हुनेमा मलाई शङ्का छ। संविधान, गणतन्त्र र प्रजातन्त्र नै सकिन्छ भन्ने डरले गठबन्धन बनाएर कङ्ग्रेसले सरकारको नेतृत्व गरेको थियो भने अहिले स्थानीयदेखि प्रदेश र सङ्घको निर्वाचनमा केपी शर्मा ओली र एमालेको डरले गठबन्धन गरेको छ। हार्छु कि भन्ने मानसिकता र डरले बनेको गठबन्धन प्रभावशाली नबन्न पनि सक्छ। उनले थपे, राजनीतिक दलहरूलाई गठबन्धन नगरी बहुमत पुग्दैन। एमाले पनि गठबन्धनको पक्षमा छ। कङ्ग्रेसले पनि स्थानीय तहको चुनावदेखि गठबन्धन गरेको छ। नेता रमेश रिजालले आगामी चुनावमा गठबन्धनका दलहरूले कङ्ग्रेससँग सहकार्य गर्न सकेनन् भने एक्लै पनि जान सकिने बताउँछन्। गठबन्धनले कङ्ग्रेसलाई मात्रै नभई अन्य दललाई पनि फाइदा पुग्ने भएकाले गठबन्धन सहित चुनाव लड्दा राम्रो हुने, तर अन्य दल सहमत नभए एक्लै पनि लड्ने हिम्मत भएको उनी बताउँछन्। कङ्ग्रेसले आगामी चुनाव पछिका 5 वर्ष गठबन्धनको नेतृत्व गर्ने आशय व्यक्त गरेको छ। कङ्ग्रेसको यो निर्णयलाई गठबन्धनका अन्य नेताले किन साथ दिने भन्ने प्रश्न पनि उठ्छ। चुनावपछि प्रधानमन्त्रीको आलो पालोबारे प्रचण्डले देउवासँग ठोस कुराकानी गर्ने तयारी समेत गरेको बुझिएको छ। प्रचण्डको राजनीतिक भविष्य प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसकी नेत्री आरजु राणालाई साक्षी राखेर भारतले गरिदिएको अनुमान पनि भएका छन्। यद्यपि यसलाई पुष्टि गर्ने आधार भने छैनन्। सङ्घ र प्रदेशको निर्वाचन नजिकिएसँगै राजनीतिक माहौल तातिएको हो। निर्वाचन आयोगले मङ्सिर 2 गते शुक्रबार निर्वाचन गराउन सरकारसँग परामर्श गरेको छ। सरकारले मिति भने तोकिसकेको छैन। आयोगले एकै चरणमा निर्वाचन गर्ने भनेको छ। निर्वाचन आयोग ऐन 2073 तथा निर्वाचन सम्बन्धी कानुनले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचन मिति निर्वाचन आयोगको परामर्शमा सरकारले तोक्ने व्यवस्था छ। स्थानीय तहको निर्वाचनमा 7 अर्ब 80 करोड रुपैयाँ खर्च भएको थियो। सङ्घ र प्रदेशको निर्वाचनका लागि 10 अर्ब खर्च हुने प्रारम्भिक अनुमान छ।